नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। आगामी संसदीय निर्वाचनमा नेकपालाई बहुमतको सम्भावना समेत नभएको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भनाई। सरकार पुनर्गठनको विकल्प नभएको दावी। कोरोना भाइरसबाट 144 जना संक्रमित। कुल संक्रमितको संख्या 16,945 पुग्यो। ब्राउन सुगर सहित धरान प्रहरीद्वारा 3 युवा पक्राउ। पक्राउ पर्नेमा प्रबल राई, सबिन राणा मगर र सुमेन मोक्तान। सप्तकोशी नदीको बहाव क्रमशः घट्न थाल्यो। बहाव घटेर प्रति सेकेन्ड करिब 2 लाखको हाराहारीमा। इटरी उपमहानगरपालिका 51 वर्षीय हरानी थरुनीले घरमै अपाङ्गताको परिचय पत्र पाउँदा हर्षको आँसु। इटरीकी उपमेयर लक्ष्मी गौतमको टोलीले घरमै पुगेर परिचय पत्र वितरण। गाँजा खेती गरेको आरोपमा धरान 13 एक युवा पक्राउ। पक्राउ पर्नेमा नवीन मगर। मोरङ स्थित गछिया खोलामा आएको बाढीले बाँध र तटबन्ध भत्कायो। बस्ती खतरामा। र धरान 7 वाडाले उज्यालो वाडा अभियान सञ्चालन। अब समाचार विस्तारमा। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आगामी संसदीय निर्वाचनमा नेकपालाई बहुमतको सम्भावना समेत नभएको बताउनु भएको छ। सोमबार सहना प्रधानको स्मृति दिवसका अवसरमा जुम मार्फत आयोजित कार्यक्रममा बोल्नुहुँदै नेता खनालले वर्तमान सरकारलाई पुनर्गठन नगरेसम्म आगामी संसदीय निर्वाचनमा नेकपाले बहुमत समेत प्राप्त नगर्ने बताउनुभयो। नेकपा सरकारको अबको आयु 3 वर्ष रहेको भन्दै उहाँले यो अवधिमा पार्टी र सरकारलाई पुनर्गठन गरेर लोकप्रिय काम गर्नुको विकल्प नभएको बताउनुभयो। पार्टी र सरकारको पुनर्गठन सम्बन्धमा स्थायी कमिटीमा छलफल भइरहेको उहाँले बताउनुभयो। उहाँले बैठकले पार्टी र सरकारको सुधारका लागि छिट्टै उपयुक्त निर्णय लिने दावी गर्नुभयो। 3 स्थगित भएको नेकपा स्थायी कमिटी बैठक साउन 2 गतेका लागि तय भएको छ। कोरोना भाइरसबाट 144 संक्रमित बनेका छन्। पछिल्लो 2 दिनमा 2 अङ्कमा झरिसकेको संक्रमित फेरि 3 अङ्कमा बढेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 144 संक्रमित थपिएको जानकारी दिनुभयो। कुल संक्रमितको संख्या 16,945 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 6,613 रहेको छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार धनकुटा, भोजपुर, मनाङ, मुस्ताङ र हुम्ला गरी 5 जिल्ला कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1,705 कोरोना संक्रमितको उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। हालसम्म देशभरबाट 10,294 उपचारपछि डिस्चार्ज भएका छन्। ब्राउन सुगर सहित धरान प्रहरीले 3 युवाहरूलाई नियन्त्रणमा लिएको छ। आइतबार करिब 5:30 धरान 8 धरान 18 प्रबल राई सहित 3 पक्राउ परेका हुन्। शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा राईलाई जाँच गर्दा 150 मिलिग्राम ब्राउन सुगर बरामद भएको थियो। उनलाई सोधपुछ गर्दा धरान 8 24 वर्षीय सबिन राणा मगर र 37 वर्षीय सुमेन मोक्तान पक्राउ परेका हुन्। मोक्तान खरिद बिक्रीमा संलग्न रहेका छन्। मोक्तानको घरमा जाँच गर्दा 150 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने धुलो पदार्थ बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। सप्तकोशी नदीको बहाव क्रमशः घट्न थालेको छ। 2,75,000 क्युसेक प्रति सेकेन्ड पुगेको बहाव घटेर 1,95,000 245 क्युसेक प्रति सेकेन्डमा झरेको हो। हाल कोशी ब्यारेजका 26 ढोका खोलिएका छन्। चतरा मापन केन्द्रमा समेत पानीको तह घटेको छ। चतरामा पानीको तह घट्न थालेसँगै कोशी ब्यारेजमा हुने मापनमा समेत कमी आउन थालेको छ। सुनसरी प्रशासनले सप्तकोशी नदीका सबै स्परहरू सुरक्षित रहेको र ब्यारेज पुलबाट हुने पानीको बहावमा कुनै पनि असहजता नरहेको जनाएको छ। पूर्वी पहाडी भेगमा पानी पर्ने क्रम जारी रहेकाले नदीको बहावमा भने उतार चढाव हुन सक्ने अनुमान गरिएको छ। कृति समाचारमा अब विज्ञापनको पालो।
कृति समाचारमा पुनः स्वागत छ। अब बाकी समाचार। इटरी उपमहानगरपालिका 11 की 59 वर्षीय हरानी थरुनीले घरमै अपाङ्गताको परिचय पत्र प्राप्त गरेकी छन्। इटरीकी उपमेयर लक्ष्मी गौतम सहितको टोलीले घरमै पुगेर अपाङ्गताको परिचय पत्र दिएपछि पनि खुसीमा आँसु नै खसे। वर्षौंदेखि अपाङ्ग भएकै कारण आफ्नो परिचय पत्र लिन जान सकिरहेकी थिएनन्। बोल्न र हिँडडुल गर्न नसक्ने थरुनीले आँसुबाट इटरी उपमहानगरलाई धन्यवाद दिएको भान हुन्थ्यो। त्यस्तै उपमहानगरले इटरीको 9 मा 52 वर्षीय दुर्गा देवी खड्कालाई पनि परिचय पत्र दिएको छ। दुर्घटनामा परेर दुवै खुट्टा नचल्ने र मानसिक अवस्था गुमाउन पुगेकी खड्काको परिचय पत्र पाउँदा अनुहारमा हाँसो छाएको थियो। उपमहानगरले नयाँ कार्यविधि अनुसारको अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गरेको थियो। उपमहानगरले अपाङ्गता परिचय पत्र कार्यविधि 2075 जारी गरेसँगै परिचय पत्र वितरण सुरु गरेको हो। सोही कार्यविधि अनुसार हालसम्म 400 भन्दा बढी अपाङ्ग भएकाहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिसकेको इटरी उपमहानगरपालिका कि उपमेयर लक्ष्मी गौतमको भनाई छ। उपमहानगरले हालसम्म सामान्य अपाङ्ग भएका 300 जना र पूर्ण अपाङ्ग भएका 100 भन्दा बढीलाई अपाङ्गता परिचय पत्र वितरण गरिसकेको उपमेयर गौतमको भनाई छ। हामी स्थानीय सरकारको रूपमा निर्वाचित भएर आएपछि जिल्ला महिला बालबालिका कार्यालयबाट हुने गरेको अपाङ्गता परिचय पत्र वितरणको काम स्थानीय तहमा आएको छ। हामीले कानुन बनाएर अहिलेसम्म हामीले 300 भन्दा बढी नागरिकहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिसकेका छौँ र 101 जनालाई हामीले रातो कार्ड वितरण गरेका छौँ। रातो कार्ड वितरण गर्ने चाहिँ अति अशक्तहरू घरबाट बोकेर ल्याउनु पर्ने, बोक्न पनि 2-3 जना लाग्ने हुनुहुन्छ र उहाँहरूलाई रातो कार्ड वितरण गर्नेलाई चाहिँ हामी आफै घर घरमै गएर म उपप्रमुख आफै गएर घरमा गएर कार्ड हस्तान्तरण गर्ने गरेको छु। निलो कार्ड प्राप्त गर्ने अपाङ्गहरूले 1600 महिनाको पाउनुहुन्छ। रातो कार्ड प्राप्त गर्ने अपाङ्गहरूले 3000 महिनाको प्राप्त गर्नुहुन्छ। पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई क वर्गको रातो परिचय पत्र घर घरमै पुगेर वितरण गरिएको हो। यसरी वितरण गरिएको परिचय पत्र अनुसार मध्यम अपाङ्गता भएका व्यक्तिले मासिक 1600 पाउने छन् भने पूर्ण अपाङ्गता भएकाले 3000 पाउने प्रावधान रहेको छ। गाजा खेती गरेको आरोपमा धरानबाट एक व्यक्ति पक्राउ परेका छन्। धरान 13 का 29 वर्षीय नवीन मगरलाई गाजा खेती र बिक्री गरेको आरोपमा धरान प्रहरीले नियन्त्रणमा लिएको हो। घरबाट बेचबिखन गर्ने गरेको विशेष सूचनाको आधारमा प्रहरी टोली खटिएर पक्राउ गरिएको डिएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। घर खान तलासी गर्दा बेच्नलाई तयारी बनाएको 300 ग्राम बरामद गरिएको छ। बारीमा लगाएको 13 बोट हरियो गाजा नष्ट गरिएको छ। डिएसपी बस्नेतका अनुसार मगरले घरमै गाजाको बोट रोपेर उत्पादन गर्ने गरेका छन्। मोरङ स्थित गछिया खोलामा आएको बाढीले बाँध र तटबन्ध भत्किँदा ठूलो क्षति भएको छ। मोरङको सुन्दर हरेचा नगरपालिका 6 र 7 मा सिँचाइ तथा जल प्रकोप उत्पन्न कार्यक्रम अन्तर्गत 3 करोडको रकममा बाँध निर्माण सँगै गछियाको खोलाको तटबन्ध गरिएको थियो। गछिया खोलाको किनारमा रहेको बस्ती यतिखेर खतरामा परेको छ। भत्किएको क्षेत्र समयमै तटबन्ध गरिएन भने मानव बस्तीलाई क्षति गर्ने वडा नम्बर 6 का वार्ड अध्यक्ष जीवन कुमार राईले बताउनुभयो। राईले 36 देखि 40 लाख जतिको क्षति भएको अनुमान गर्नुभएको छ। बर्खायाम सुरु भएपछि यहाँका जनता निकै त्रसित हुने गरेका छन्। सुन्दर हरेचा वडा नम्बर 6 का स्थानीय बसन्त भण्डारीको घर गछिया खोला नजिकै छ। यो तटबन्ध चाहिँ आज रातिको बाढीले यहाँ यो 6 नम्बर पट्टिको लगभग 70-80 मिटर चाहिँ भत्काइसकेको छ। यो भत्काएको अवस्थामा अलिकति मात्रै यहाँ बचेको छ। यो नबचेको भए यताबाट यो बाढी पसेर उताको बस्ती चाहिँ धेरै चाहिँ क्षति गर्थ्यो। यहाँपरतिर योभन्दा गहिरो चाहिँ खोलो छ। यो पानी यता गएर चाहिँ उता बस्तीमा गएर अर्को खोलामा मिसिन्थ्यो। यो थोरै मात्रै बचेको हुनाले चाहिँ यो अलिकति यो क्षतिबाट हामी बचेका छौँ र यो क्षतिलाई चाहिँ तुरुन्तै सम्बन्धित कार्यालयबाट अथवा सम्बन्धित कार्यालयले गरेन भने सुन्दर हरेचा नगरपालिकाले यो गरेन भने यो वर्षको फेरि आउने बाढीले चाहिँ यता पश्चिमपट्टिको चाहिँ एरियालाई चाहिँ 6 नम्बरको चाहिँ उतापट्टिको खोलामा पसेर ठुलो क्षति गर्छ। त्यसैले यसलाई तुरुन्तै चाहिँ
व्यवस्थापन गर्न जरुरी छ। वार्ड नम्बर 6 गछिया खोला र तेलिया खोलाको बीचमा निर्माण गरिएको तटबन्ध भत्किएपछि बस्ती जोखिममा परेको छ। भत्किएको क्षेत्रको निर्माण र व्यवस्थापन चाँडो नगर्ने हो भने बाढी गाउँ पस्ने जोखिम रहेको स्थानीय रामचन्द्र तामाङले बताए। 150 भन्दा धेर छौ, कमी छैन, यति चाहिँ हामी धेरै जोखिममा छौ। यो बाँध फुटेर हामीलाई चाहिँ नि खोलो पस्यो भने हाम्रो घर बिहीनै हुन्छ। हामी उठेर राति हिँड्नु पनि पाउँदैन, बिचबाट खोलो छिर्दिन्छ, हामी टापुमा पर्छौ। र यतिलाई चाहिँ सरकारलाई चाहिँ मेरो निवेदन छ, एकदम हात जोडेर कहाँ हो कता हो के गर्नुहुन्छ, हामीले यति तटबन्ध चाहिँ बाँध्नै पर्यो। मनसुन सक्रिय भएदेखि अविरल वर्षाले खोलामा तटबन्ध भत्किँदा वार्ड नम्बर 7 को गछिया बस्ती पनि जोखिममा छ। 207 औं भानु जयन्तीका अवसर पारेर प्रदेश एक सरकारले 12 जना भन्दा बढी स्रष्टालाई सम्मानित गरेको छ। सामाजिक विकास मन्त्रालयले हरेक वर्ष प्रदान गर्दै आएको बालकृष्ण पोखरेल भाषा साहित्य कला सम्मानबाट इलामका स्रष्टा डाक्टर नवल किशोर राईलाई सम्मानित गरिएको छ। उहाँलाई 1,00,000 रुपियाँ राशिको पुरस्कारबाट सम्मानित गरिएको हो। डाक्टर राईले आफूले प्राप्त गरेको रकम मध्ये आरोहण गुरुकुललाई 50,000 र कोरोना उपचार कोषमा 50,000 रुपियाँ सहयोग गर्नुभयो। त्यस्तै भाषा साहित्य कला सम्मानबाट 12 जना स्रष्टा सम्मानित भएका हुन्। भाषा साहित्यबाट अनुराधा थापा, उमानाथ घिमिरे सागर, कविराज पोखरेल, मुनराज शेर्मा, पञ्चकुमारी परियार, प्रेम ओझा, शिवनारायण पण्डित सिंगल, डिबी किराती, कविता नेपाल, केशव रायमाजी, माया पौडेल, वीरध्वज शिवालाई सम्मानित गरिएको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर लगायतले सम्मानित गर्नुभएको हो। धरान 7 नम्बर वडाले उज्यालो वडा अभियान सञ्चालन गरेको छ। वाडालाई लक्षित गर्दै आइतबार मुख्य चोकमा सिसिटिभी र सौर्य बत्ती जडान गरिएको छ। धरान उपमहानगरपालिकाको उपमेयर मन्जु भण्डारीको उपस्थितिमा सिसिटिभी र सौर्य बत्ती जडान गरिएको छ। वाडा अध्यक्ष जीवन घिमिरेका अनुसार सिसिटिभीको कन्ट्रोल रुम वाडाको कार्यालयमा राखिएको छ। श्रीजङ्गा लाइनमा 8 वटा, दोभान लाइनमा 5 वटा र शुक्रपथमा 5 वटा गरी 18 वटा सौर्य बत्ती जडान गरिएको वाडा अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। 7,83,000 लागतमा सिसिटिभी जडान गरिएको हो। तिनकुनेदेखि 0 पोइन्टसम्मको कोशी राजमार्ग अन्तर्गत वाडा नम्बर 7 मा पर्ने बुद्ध मार्गमा 17 वटा सौर्य बत्ती रहे पनि मर्मत अभावमा काम गरेको छैन। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आगामी संसदीय निर्वाचनमा नेकपालाई बहुमतको सम्भावना समेत नभएको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको भनाई, सरकार पुनर्गठनको विकल्प नभएको दावी। कोरोना भाइरसबाट 144 जना संक्रमित, कुल संक्रमितको संख्या 16,945 पुग्यो। ब्राउन सुगर सहित धरान प्रहरीद्वारा 3 युवा पक्राउ, पक्राउ पर्नेमा प्रबल राई, सबिन राणा मगर र सुमेन मोक्तान। सप्तकोशी नदीको बहाव क्रमशः घट्न थाल्यो, बहाव घटेर प्रति सेकेन्ड करिब 2,00,000 हाराहारीमा। इटरी उपमहानगरपालिका 11 की 59 वर्षीय हरानी थरुनीले घरमै अपाङ्गताको परिचय पत्र पाउँदा हर्षको आँसु, इटरीकी उपमेयर लक्ष्मी गौतमको टोलीले घरमै पुगेर परिचय पत्र वितरण। गाँजा खेती गरेको आरोपमा धरान 13 बाट 1 युवा पक्राउ, पक्राउ पर्नेमा नवीन मगर। मोरङ स्थित गछिया खोलामा आएको बाढीले बाँध र तटबन्ध भत्कायो, बस्ती खतरामा। र धरान 7 नम्बर वाडाले उज्यालो वाडा अभियान सञ्चालन।